पानपुरी माछा पौडिरहेको छ हेर न साथी समाउन मन लाग्छ। एलडिएस परियोजना छ सिकाइ परियोजना। यो जुन गर्भावस्थादेखि 8 वर्षसम्मका जुन बालबच्चाहरू छन् त्यसलाई चाहिँ प्रारम्भिक बाल्य अवस्था भनिन्छ। यसमा चाहिँ अभिभावक समाज त्यसै गरी घर परिवार नै एउटा विद्यालय हो। एकीकृत जुन योजना छ त्यो योजनामा चाहिँ बसेर हामी काम गर्दै जाँदाखेरि स्वास्थ्य खानेपानी सरसफाइ पोषणका कुरालाई पनि जोडेर शिक्षाको कुरालाई पनि जोडेर हामी काम गर्दै छौँ। यो परियोजना आइसकेपछि पालिका स्तरीय बाल विकास समिति गठन भएको छ। त्यस मार्फतबाट पनि हामीले के गरेका छौँ भने कैलाली गाउँपालिकाको त्यो वडाहरूमा चाहिँ वडा स्तरीय प्रारम्भिक बाल विकास समिति चाहिँ गठन भएको छ। यसमा हामीले धेरै फाइदा हेर्न सक्छौँ। पहिलो कुरो त हाम्रो जो सामुदायिक विद्यालय छ त्यसमा विद्यार्थीको सङ्ख्या बढ्यो र जो गर्भवतीहरू हुन्छन् जो खोपका कुराहरू उहाँको चाहिँ श्रीमान सँगै आउनुपर्छ। पहिले चाहिँ अब परिवार चेक गराउन जाउन् नजाउन् पठाउनु त घरबाट पठाइयो तर जाने कसरी साधन पनि त हुनु पर्यो नि। अब चाहिँ उहाँको श्रीमान पनि सँगै आउनुहुन्छ र हामीसँग कुनै किसिमको यहाँ बच्चाहरूको स्त्री कक्षामा चाहिँ बसाइ व्यवस्थापन र वाल पेन्ट चाहिँ थिएन। त्यो चाहिँ हामीले प्रत्येक स्त्री कक्षामा चाहिँ बसाइ व्यवस्थापन गरेका छौँ र अब यहीँ पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो चाहिँ स्तनपान कक्ष थिएन, अहिले यहाँ बनाछौँ। हामीलाई महसुसै थिएन। उहाँले भनिसकेपछि न एउटा बच्चाको एउटा स्तनपान गर्नु त अधिकारको कुरो छँदैछ र पनि सुरक्षित स्थान पनि चाहियो। यहाँ आमाहरू केटाकेटी लिएर आउनुहुन्छ विभिन्न सेवाहरूको लागि। त्यो सेवाहरू लिँदाखेरि उहाँहरू बाहिरै पर्खिने बसिराख्ने बच्चा रोए पनि रोइराखोस् त्यस्तै चलि नै रहेको थियो। आमाहरूले चाहिँ दुध खुवाउने स्तनपान गराउने बेला पनि बाहिरै स्तनपान गराउने भइ नै रहेको थियो। तर अब हाम्रो त गुणस्तरीय सेवा दिनुपर्ने हाम्रो कर्तव्य हो अनि सहज चाहिँ सेवा हामीले दिनुपर्ने हाम्रो कर्तव्य पनि हो नि त। त्यसै कारण यो स्थापना भएपछि आमाहरूलाई सजिलो हुने, बच्चाहरूको लागि पनि केही सजिलो हुने, बच्चाहरूले चाहिँ सिकाइ गर्न सक्ने, बच्चाहरूले चाहिँ त्यहाँ बाहिर बसेर रोइराख्नुभन्दा यताउता टोलाइराख्नुभन्दा यहाँ आएर एउटा सानो सामग्रीहरू उनीहरूले खेल्न पाए भने पनि उनीहरूको सिकाइमा वृद्धि हुने रहेछ भन्ने जुन हामीले महसुसीकरण गऱ्यौँ त्यसपछि यो चाहिँ अति आवश्यक रहेछ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो। एज अ इसिडी कोअर्डिनेटरको रोलको कुरा हेर्दै जाँदाखेरि चाहिँ हाम्रो समन्वयको पाटो बढी मात्रामा रहन्छ। जस्तै समन्वय भन्ने बित्तिकै विषयगत शाखा सबै पालिकामा भएका भइहाले र स्टेक होल्डर्स तपाईँको चाहिँ एनजिओ आइएनजिओजहरू जुन सेक्टरहरू छन् सामुदायिक वन एज अ क्लबसँगहरू पनि हाम्रो चाहिँ समन्वय रहेको छ कि जसले गर्दाखेरि कतिपय सामुदायिक वनले पनि विद्यालयलाई छुट्टै किसिमको इसिडी सेन्टर को म्यानेजमेन्टको लागि बजेट एलोकेट गरेर बजेट पनि छुट्याउनुहुन्छ र काम पनि गरेको हामीले पाएका छौँ। स्वास्थ्य क्षेत्रकै कुराहरूमा गर्दाखेरि हामी 9वटा चाहिँ वडा कार्यालयमा 51 स्वास्थ्य केन्द्रहरू छन्। त्यो 7वटा चाहिँ प्रस्तुतिगिरीहरू छ। त्यसमा चाहिँ हामीले काम गर्दै दौरानमा गर्भवती महिला सुत्केरीहरूको डाटा भेरिफिकेसन के छ कसो छ उहाँहरूको नियमित चेक जाँच हुन्छ कि हुँदैन, आउनुहुन्छ कि हुँदैन र साम केस माम केसको कुराहरू छ नि यसलाई पनि महिला स्वास्थ्य स्वयंसेविकाबाट टोलटोलमा गएर अनि कुनै शिविरहरू हुन्छ, दिवसीय कार्यक्रमहरू हुन्छ, खोप भयो, भिटामिन ए क्याप्सुलहरू खुवाउने कुराहरू हुन्छन्। यसमा चाहिँ हाम्रो प्रत्यक्ष रूपमा हाम्रो सहभागिता हुन्छ र सहयोग पनि हुन्छ। त्यहाँ चाहिँ हामी गएर प्रारम्भिक बाल विकासलाई र यो सिकाइलाई सहयोग गर्नको लागि यसलाई निरन्तर दिनको लागि एउटा प्याकेजको रूपमा यो कार्यक्रम आइसकेपछि यहाँ एउटा यसको लागि एउटा इसिडी संयोजक आवश्यक हुन्छ। किनभने यो एकीकृत सेवा सञ्चालन गर्नुपर्ने सम्पूर्ण बालबालिकाको स्वास्थ्य, पोषण, सुरक्षा, संरक्षण र प्रारम्भिक सिकाइ सम्बन्धी गर्नुपर्ने भएकोले सबै विषयगत शाखाहरूलाई पनि समन्वय गर्नुपर्ने र त्यो समन्वय गरेर गुणस्तरीय सेवा ती बालबालिकाहरूलाई पुर्याउनु पर्ने भएकोले सम्पूर्ण बालबालिकाको सर्वाङ्गीण विकास गर्न उद्देश्यका साथ यो संयोजकको चाहिँ जुन अवधारणा यो एकदम नमुनायोग्य छ। यो अरूले पनि प्र्याक्टिसको रूपमा यसलाई लिन सक्छ। बाल विकास संयोजकसँग एकदम नजिक छौँ हामीहरू। तिनीहरूसँग
कुनै कुरा नआएदेखि स्पष्टसँग राम्रोसँग बुझ्न सक्छौँ। पहिला त कोही आउँदैन थिए, आए पनि मूल्याङ्कन गर्ने कोही थिएन। अब मूल्याङ्कन नभएपछि के प्रगति हुनु त सर? अब मूल्याङ्कन भएपछि पो प्रगति हुन्छ त। यस्तो बनाउनुपर्छ, यसरी गर्नुपर्छ, सिकाएपछि त मात्रै प्रगति हुन्छ नि त। मूल्याङ्कन जसले मूल्याङ्कन गरिदिन्छ नि त्यति बेला खुसी लाग्छ नि त। त्यो खुसी लाग्छ र प्रोत्साहन पनि हुन्छ र गर्न मन पनि लाग्छ। अहिले यो परियोजना अन्तर्गत चाहिँ शिक्षकहरूलाई पनि बाल विकासका शिक्षकहरूलाई पनि तालिमहरू दिएको अनि हामी विषयगत शाखाका कर्मचारीहरूलाई पनि तालिमहरू दिइसकेपछि हामीलाई पनि थप ज्ञान पनि भयो, सिकाइ पनि भयो र गर्दाखेरि हुन्छ भन्ने पनि भयो। त्यो हिसाबले चाहिँ अब पहिलाको भन्दा अहिले चाहिँ हाम्रो बाल विकास कक्षाहरू पनि व्यवस्थित छन्। अभिभावक शिक्षाले पनि प्रभाव पारेको छ यसमा। अभिभावक शिक्षा अन्तर्गत हामीले चाहिँ यस्ता फेसिलिटेटरहरू उत्पादन गरेर यो परियोजना अन्तर्गत चाहिँ अभिभावकहरूलाई पनि छलफलमा राखेर गर्दाखेरि अहिले बालबालिकाहरूको सिकाइमा थप टेवा चाहिँ पुगेको छ। उहाँहरू कमसेकम विद्यालय जाने, आफ्नो बालबालिकाहरूलाई ल्याउने, लग्ने सँगै अब सिकाइको कुरा पनि कस्तो भइरहेछ एकदमै आफै प्रत्यक्ष रूपमा हेर्नुहुन्छ, अहिले चाहिँ चासो राख्नुहुन्छ। घर बलियो जगले राष्ट्र बलियो प्रारम्भिक बाल विकासले भन्ने जुन मूल नारा छ, जसले गर्दा एउटा परिवर्तन चाहिँ हुँदो रहेछ भन्ने एउटा चाहिँ महसुस हामीले गरेका छौँ। अब यो एउटा लर्निङ प्रोसेसमै छ र कैलाली गाउँपालिकाले जुन किसिमको भूमिका खेलेको छ अरू पालिकामा पनि मलाई लाग्छ त्यो खालको अब वातावरण चाहिँ बन्दै जानेछ भन्ने चाहिँ पूर्ण आशा लिएका छौँ।